अनि स्थिरता स्थायित्व हुन नदिनका लागि निर्वाचनबाट आएको प्रधानमन्त्रीलाई बीचमा षड्यन्त्र गरेर प्रधानमन्त्री हट्नुपर्छ कि हट्नुपर्छ? म धेरै केही नभनौँ, मैले नै दिएका अवसरहरूको दुरुपयोग गरेर उही सिंह बनाइदियो, सिंहले आफैलाई झम्टिने स्थिति त्यो सिर्जना गर्ने त्यस प्रकारको अवस्था बन्यो। वास्तविक स्थिरता के हो? वास्तविक स्थायित्व के हो? कथम कदाचित सरकार बन्न सकेन भने संविधानले स्थिरता 5 वर्षमा चुनाव गर्नेलाई मात्रै भनेको छैन। संविधानले सरकार बन्न सकेन भने तत्काल चुनावमा जाने व्यवस्था गरेको छ संविधानको धारा 76 को साथले। तत्काल चुनावमा जाने व्यवस्था गरेको छ। सरकार बनेन भने, बहुमत कसैको आएन भने, 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बनेन भने, अनि प्रमुख पार्टीले सरकार बनाउन सकेन वा विश्वासको मत प्राप्त गर्न सकेन भने, अथवा कुनै व्यक्तिले भरपर्दो ढंगले आधार लिएर गएर राष्ट्रपति कहाँबाट प्रधानमन्त्रीत्व लिएर आयो भने पनि 1 महिनामा विश्वासको मत प्राप्त गर्न सकेन भने उनले प्रधानमन्त्रीले अल्पमतको मात्रै होइन, अल्पमतकोले पनि एउटा इन्डिभिजुअल प्रधानमन्त्रीले पनि, पार्टी बिनाको पनि हुन सक्छ, एउटा व्यक्ति सांसदले, दलको नेताले होइन, व्यक्ति सांसदले पनि यदि विश्वासको मत प्राप्त गर्न सकेन भने उसको सिफारिसमा राष्ट्रपतिद्वारा संसद विघटन हुन्छ र नयाँ प्रतिनिधि सभा निर्वाचनका लागि मिति तोकिन्छ, नयाँ मिति तोकिन्छ संविधानको धारा 76 को साथ। त्यसकारण चुनाव हुनु अस्थिरता होइन, अस्थिरता संविधान कार्यान्वयन सही ढंगले हुनु नहुनु हो। संवैधानिक बाटोबाट जाँदाखेरि अस्थिरता बनिँदैन। अस्थिरता त्यति बेला हुन्छ बाह्य शक्तिको इशारामा, बाह्य शक्तिको स्वार्थमा जब देशका शक्तिहरू गोटी बन्न थाल्छन् र राष्ट्रिय राजनीतिलाई अस्थिरतातर्फ धकेल्न थाल्छन्, अस्वस्थतातर्फ धकेल्न थाल्छन्, विकास निर्माणका काममा व्यवधान पुर्याउन थाल्छन् र निर्वाचित प्रधानमन्त्रीलाई काम गर्न नदिने, अप्ठ्यारो पार्ने स्थितिमा जान थाल्छन् र त्यस्तो स्थितिमा निरीह हुनुपर्ने स्थिति आउँछ। परिवर्तन उनीहरूले गर्न सक्छन्। हो, त्यस्तो स्थिति स्थायित्वको स्थिति होइन, स्थिरताको स्थिति होइन। अहिले स्थिरताको स्थिति हो, कसैले पनि प्रधानमन्त्री हटाउन सकेन, चाहेर पनि हटाउन सकेन। यो स्थिरताको स्थिति हो, स्थायित्वको स्थिति हो। कसैले चाहेर पनि फेरबदल गर्न सकेन। यो स्थिरता र स्थायित्वको स्थिति हो। कतिको भनाइ हुन सक्छ केपी ओलीले सडकको अध्यक्ष फलानालाई छोडिदिएको भएदेखि भइहाल्थ्यो भनेर। किन छोडिदिने त्यो थाहा छैन। किन छोड्ने, कसलाई छोड्ने? यो दान हो र कमण्डल थाप्ने बित्तिकै लौ भन्न दिने? यो मोहर सिक्का हो प्रधानमन्त्रीको जिम्मेवारी भनेको? यो जनताले सुम्पिएको अभिभारा हो जो जुनसुकैलाई, जस्तोसुकैलाई, जुनसुकै विधिबाट सुम्पन सकिँदैन। त्यसकारण मैले बडो भारी मनका साथ 5 वर्ष राम्रै चलाउन पाएको भए हुन्थ्यो, तर अस्वस्थ गतिविधिका साथ कोही अध्यक्ष छोड भनेको छ, कोही के भनेको छ, प्रायोजित अनेक लगानीका सञ्चार माध्यमहरू प्रयोग गरेका छ, केही त्यस्तै खालका बुद्धिजीवीहरूको एउटा झुण्डलाई प्रयोग गरेका छ र देशमा अस्थिरता फिजाउने प्रयास, साझा प्रयास ती भइरहेको छ।
तपाईहरु यसै हेर्न सक्नुहुन्छ। सञ्चार माध्यमहरुमा हेर्न सक्नुहुन्छ। विशाल सभाहरुको फोटो उसले छाप्दैन। एउटा अखबारले विशाल जनसभाको फोटो छाप्दैन। अनि सरकार विरोधी केही जमात यसो देखियो भने त्यो जमातको चाहिँ हाइलाइट गरेर फोटो छाप्छ। सबै देखिएको छ नि। यो अस्थिरता प्रयास गर्ने, अस्थिरता सिर्जना गर्ने प्रयास हो, जसलाई प्रतिनिधि सभा विघटनबाट रोकिएको छ र ताजा जनादेशमा गएर ताजा जनादेशबाट देशलाई स्थिरता, स्थायित्व, लोकतान्त्रिक विधि पद्धति प्रणालीलाई सुदृढ ढंगले फंक्सनेबल बनाउने ढंगले अगाडि बढाउने त्यो अभ्यासमा लगिएको छ। कतिले गैर जिम्मेवार भन्ने अभिव्यक्ति दिएको मैले सुनेको छु। के हो जिम्मेवार भने? शब्दको अर्थ हुन्छ कि हुँदैन? डिक्सनरी पल्टाएर हेरे पनि हुन्छ नि शब्द के भन्छ। गैर जिम्मेवार भने के हो? मैले बिल्कुल जिम्मेवारी बोधका साथ यो लोकतन्त्र ल्याउन नेपाली जनताले जति बलिदान गरेको छ, जति हण्डर ठोकर खाएको छ, जति पसिना बगाएको छ, जति यातना सहेको छ, जति क्षति बेहोरेको छ, त्यो सबै बलिदान र क्षतिहरूको हिसाब गरेर, देखेर, हेरेर त्यसका उपलब्धिहरूको रक्षा गर्नुपर्छ। त्यसका उपलब्धिहरूलाई खेर जान दिनु हुँदैन। केही पद लोलुप मान्छेहरूका आत्मकेन्द्रित स्वार्थी क्रियाकलापहरूलाई हावी हुन दिएर देशमा लोकतन्त्रलाई डिरेल गर्न दिनु हुँदैन। सही बाटोबाट, सही मार्गबाट अन्यत्र जान दिनु हुँदैन भनेर नै प्रतिनिधि सभा विघटन गर्नु पर्यो। गैर जिम्मेवार कसरी हो? के हो गैर जिम्मेवार? बिल्कुल जिम्मेवारी का साथ, कर्तव्य बोध का साथ यो काम गरियो। निर्वाचनमा जाउँ, कतिपयले भने केपी ओलीको लोकप्रियताको ग्राफ जिरोमा झर्यो। जिरोमा झरेछ कि माइनसमा गएछ कि प्लसमा गएछ? निर्वाचनमा हेरौँ न। अब गफ फिट्ने दिन गए। अब गफ फिटेर हुँदैन। अब मैदानमा मैले कतिपय ठाउँमा बोल्दाखेरि भन्ने गरेँ, कमसेकम संविधान पढ्नुस् अनि संविधान सम्मत छ कि छैन भन्ने बहसमा उत्रिनुस्। संविधान सम्मत छ कि छैन भन्ने कुरा आग्रहपूर्ण ढंगले सम्मानित सर्वोच्च अदालतलाई दबाव दिने ढंगले, स्वतन्त्र ढंगले न्याय निरूपण गर्न बाधा पुर्याउने हिसाबले काम भइरहेका छ। कुनै अधिवक्ता प्रधान न्यायाधीशलाई वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुस्, यो भनेको धम्की होइन। वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुस् प्रधान न्यायाधीशलाई भन्ने एउटा वकिलले। अराजकताको पनि हद हुन्छ। केही वर्ष न्यायालयमा जागिर खाने बित्तिकै अहिले पनि आफै न्यायालयमा छु भने जस्तो गरेर केही पूर्व न्यायमूर्तिहरू कस्तो न्याय दिनुभएछ उहाँहरूले आफ्ना समयमा भन्ने मलाई अचम्म लाग्छ। कस्तो न्याय दिनुभयो होला? सडकमा ओर्लिएर न्यायालयलाई, स्वतन्त्र न्यायालयलाई उहाँहरू ललकारिरहनु भएको छ। यस्तो हुन्छ, यस्तो हुँदैन। के सर्वोच्च अदालतमा वकालत नपढिकन पुग्नु भएको छ मान्छे? बिना अनुभव पुग्नु भएको छ मान्छे? के त्यो पत्रकार सम्मेलन गर्ने र वक्तव्यबाजी गर्नेहरूले मात्रै कानुन पढ्या छ, अरूले पढ्या छैन? उहाँहरूले दबाब दिने मनसायले काम गर्नुभएको छ। राजनीतिक पक्षधारताको हिसाबले काम गर्नुभएको छ। स्वतन्त्र देखिने, नागरिक समाज भनिने, बुद्धिजीवी भनिने अनि पक्षधर्ताका साथ आफ्नो हैसियतको दुरुपयोग गरेर
न्यायालयलाई दबावमा पार्न खोज्ने। म भन्न चाहन्छु न्यायालयले दबावमा पर्न हुँदैन। सरकार र मैले नेतृत्व गरेको पार्टी नेकपा, त्यसले अदालतको स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त त्यसलाई मान्दछ, त्यसलाई कदर गर्छ, सम्मान गर्छ। अहिलेको संविधानले संवैधानिक विषयहरूमा संवैधानिक इजलास गठन गरेर त्यसबाट फैसला हुने भनेको छ। अब त्यसबाट गर्न पाइँदैन भनेर एक थरी कहाँ कानुन पढेछन् तिनीहरूले? संवैधानिक इजलासको व्यवस्था संविधानको व्यवस्था हो कि होइन? अनि बकवास गरेर हिँड्ने। वास्तवमा यी तरिकाहरू उपयुक्त होइनन्। म सबैलाई आग्रह गर्न चाहन्छु, लोकतन्त्रमा शक्ति पृथकीकरण भन्ने एउटा सिद्धान्त हुन्छ। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। न्याय गर्ने कुरामा वकालतनामा गरेका वकिलहरूले, वकालतनामा भरेका वकिलहरूले बहस गर्नु, अदालतले मागेका, अदालतका सहयोगीको रूपमा मागेका एमिकस क्युरीले बहस गर्नु, सरकारी वकिलले बहस गर्नु, स्वतन्त्र अधिवक्ताहरूले बहस गर्नु एउटा कुरा हुन्छ। तर त्योभन्दा पृथक ढङ्गले अदालतलाई दबाब दिने खालका कुराहरू मान्छे नै हुँदैन। अझ सडकबाट फैसला गर्ने, प्रतिनिधि सभा विघटन भयो, मुद्दा हाल्न जाने, विघटन भएको छैन हामी प्रतिनिधि सभा बस्छौं पनि भन्दै गर्ने, सडकमा जान्छौं पनि भन्दै गर्ने, अदालत जान्छौं पनि भन्दै गर्ने। किन यस्तो परिस्थिति आयो होला? यो अवस्था किन आयो होला? म अध्यक्ष महोदय यस गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। यो अवस्था अहिले पनि हामी देख्न सक्छौं। यद्यपि यो एउटा पार्टी विशेषको, रुलिङ पार्टी विशेषको आन्तरिक मामला हो, तर सामान्य कुरा होइन, एउटा रुलिङ पार्टीभित्रको, बहुमत प्राप्त पार्टीभित्रको समस्या। चुनाव घोषणा गरेपछि त चुनावको सामना गर्नका लागि सिंगै पार्टी एकजुट भएर जानुपर्ने होइन र? एकजुट भएर जानुपर्ने नि, सिंगै पार्टी एकजुट भएर जानुपर्ने। चुनाव घोषणा गरे बापत झन फुट्छ, झन फाटोतिर जान्छ, अनेक प्रकारका विसङ्गत असङ्गत वक्तव्यबाजी गरेर जान्छ। मैले केन्द्रीय कमिटिको बैठक बोलाएँ, केन्द्रीय कमिटिको बैठकमा केही साथीहरू अनुपस्थित भए। कहाँ गए साथीहरू भनेर हेर्दै थिएँ, माइती घर मण्डलमा हामी यहाँ छौँ भनेर लेखेर बसेको छ। केन्द्रीय कमिटिको बैठकमा नजाने हामी यहाँ छौँ भनेर माइती घर मण्डलमा भन्ने। केन्द्रीय कमिटिको बैठकमा किन नजानु भएको? अर्को दिन हेरेको पार्टीको नाम, पार्टीको चुनाव चिन्ह सूर्य, पार्टीको झण्डा, लोगो, छाप, अरूलाई नदिनु होला हामी हौं भनेर कार्की ब्याङ्केटबाट पत्र पठाइएछ निर्वाचन आयोगमा। म नेकपाको कुरा गर्दैछु, नेकपाको, कार्की ब्याङ्केटको होइन, जसको प्रथम अध्यक्ष म हुँ। केही मान्छेहरूले कार्की ब्याङ्केटबाट मलाई निष्कासन गरे अरे। तपाईहरुको संयमलाई म धन्यवाद भन्छु। तपाईहरु कोही पनि त्यो कुरा सुनेर खितका छोडेर हाँस्नु भएको छैन। माइतीघर मण्डलाबाट, कार्की ब्याङ्केटबाट प्रथम अध्यक्षलाई पार्टीको बैठकमा नआएर त्यहाँबाट उछिटिएर कतातिर गएर निष्कासन गर्यौं भन्ने कुरा जति हास्यास्पद के हुन्छ? हामीसँग बहुमत छ भन्नुभएछ। वरिपरि तमासा हेर्न आएका मान्छेहरूलाई यसो हेर्नुभयो होला, केन्द्रीय कमिटी भन्दा धेर देख्नुभयो होला, हामीसँग बहुमत छ भन्नुभयो। बहुमत केलाई भनिन्छ?
5 जनाको कमिटी छ भने 3 जनाले निर्णय गर्न सक्छन्, तर कमिटीको बैठकमा बाहिरै अन्तै निर्णय हुँदैन। हामी 3 जना त हो नि, 3 जनाले गरेपछि भइहाल्छ भनेर यही अभ्यास पार्टीभित्र चलाउन खोजियो। 5 जना भेला हुने अगेनाका डिलमा, 5 जना भेला हुने विवान्ता, 5 जना भेला हुने अर्को अर्याल होटल, 5 जना भेला हुने खुमलटार, कोटेश्वर, कहाँ अनि त्यहाँबाट भन्ने हामीले यो निर्णय गर्यौँ। 5 जना भेला हुँदैमा निर्णय हुँदैन, बैठकमा आएर 5 जनाले निर्णय गर्दा निर्णय हुन्छ। अन्तै बहुमत हुने होइन, बैठकमा आउनुहोस्, बैठकमा प्रमाणित गर्नुहोस्। बैठकमा प्रमाणित गरेको भए, बैठकमा आएर छलफल गरेर प्रमाणित गरेको भए हुन्थ्यो। यो अराजकता। त्यसकारण यो अहिले फेरि अर्को पत्र उहाँहरूले पठाउनु भयो निर्वाचन आयोगमा। अरू केही पनि भएको छैन, हामीले चिन्ह चिन्हको केही दाबी गरेका छैन। अस्ति अरूलाई नदिनुहोस् हाम्रै हो भनेर भन्नुभएको थियो, पत्र पठाउनु भएको थियो। अहिले अस्ति फेरि पत्र पठाउनु भएछ। हामीले केपी ओलीलाई पार्टीबाट निकाल्यौँ, अरू केही पनि भएको छैन है, जस्ता तस्तै छ, हामीले चिन्ह केही मागेका छैन। कति बेर कुरा के हो, कति बेर कुरा के हो, एकछिनपछि एउटा एकछिनपछि अर्को। संसद विघटन भइसकेपछि 3:30 बजे अविश्वास दर्ता गर्न रन्थनिएका केही मान्छेहरू आइपुगेछन्। अविश्वास प्रस्ताव दर्ता गर्न 3:30 बजे संसद विघटन भइसक्यो, कहाँको अविश्वास ल्याएको भनेर सचिवालयले भनेपछि भन्न पनि लाज मर्दो। हाम्रो सभामुखले घुँडामा राखेर 10:40 मै म कहाँ ल्याएका थिएँ यो निवेदन भनेर प्रमाणीकरण गर्नुभएछ। संसदीय प्रणालीकै हुर्मत लिने खालको यो लज्जाबोध हुने कुरा हो। एउटा स्पिकरले दुःखका साथ भन्नुपर्छ, यस्तो झुटो प्रमाणीकरण गर्नुहुन्छ। उहाँले आइन्दा यस्ता गल्तीहरूबाट जोगिनुपर्छ, यस्ता गल्ती सच्याउनुपर्छ। उहाँले यस्तो गल्तीहरू गर्नु हुँदैन। सचिवालयले यस कुरालाई स्पष्ट पार्नका निम्ति सचिवालयमा 3:30 बजे मात्रै यो प्रस्ताव ल्याइएको हो भनेर वक्तव्य जारी गर्नु पर्यो। लज्जाको कुरो होइन। कुनै पनि संसदीय प्रणालीमा यस्तो खालको चाहिँ जाल जेल हुँदैन। जाल जेलमा लोकतन्त्र हुने होइन, फस्टाउने होइन, टिक्ने होइन। लोकतन्त्र भनेको जाल जेलको प्रणाली होइन, धोकाको प्रणाली होइन। लोकतन्त्र भनेको पारदर्शिता, स्वच्छताको प्रणाली हो। अब संसद पुनर्स्थापना हुन्छ कि भन्ने एउटा हल्ला चलाइरहेको छ। 64% लगभग को प्रतिनिधित्व गर्ने सर्वसम्मत दलको नेता प्रधानमन्त्रीको हैसियतमा मैले यदि यही प्रतिनिधि सभा यसै गरी सञ्चालन गरिरहने हो भने यो सरकारले काम गर्ने वातावरण पनि नपाउने भयो र गतिसाथ देशको हितमा, जनताको हितमा विकास निर्माणका कामहरू अगाडि बढाउने काममा पनि गति लिन सक्ने भएन। त्यसकारण राष्ट्रको समय बर्बाद हुन दिनु हुँदैन भनेर झण्डै 2/3 को बहुमत सहितको प्रधानमन्त्रीले विघटनको सिफारिस गरेर विघटन भइसकेपछि अब विकल्प कहाँनिर छ? 64% मसँग छ, त्यसको सर्वसम्मत दलको नेता म हुँ। जतिपल्ट घुमाए पनि, जतिपल्ट घुमे पनि त्यही 36% बाँकी रहन्छ होइन र? 36%, 51% कहिले हुन्छ र? अनि विकल्प छ, यथार्थ विकल्प चाहियो। मनगढन्ते विकल्पले हुँदैन। यथार्थ विकल्प, संसदको बनावटको विकल्प, संसदको बनावटमा 64% को सर्वसम्मत दलको नेता म हो र त्यस हैसियतमा प्रधानमन्त्री हो र मैले चलाउन नसकिने र विघटन गर्ने सिफारिस गरिसकेपछि अर्को विकल्प छैन। अब विघटन भइसकेपछि हामी मिलेर चलाउँथ्यौं भनेर अनेक थरी तत्त्वहरू निस्किनु। यहाँ त बहुमत प्राप्त दलले नै, अरू अप्सन छैनन्। त्यसभन्दा पछिका संविधानको धारा 76 को 1 अनुसारको यो सरकार हो। 2 को अप्सन आउँदै आएन।
एकले सरकार बनायो, 2 अफसर आएन, 3 आएन, 4 आएन, 5 आएन, सिद्धियो। अब 7ले सरकार रहने अवस्था, चल्ने अवस्था नरहँदा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी अर्को प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि मिति घोषणा गर्नेछ। त्यस अनुसार नै भएको छ। संविधान सम्मत कसरी भएन, पुनर्स्थापना कसरी हुन्छ, पुनर्स्थापना केका लागि हुन्छ, कुन विकल्पका लागि हुन्छ, के देशमा अस्थिरता ल्याउनका लागि, हर्स ट्रेडिङको राजनीति फेरि सुरु गर्नका लागि, 6 महिनामा सरकार परिवर्तन गर्ने तमासा गर्नका लागि पुनर्स्थापना हुन्छ? पुनर्स्थापनाको सम्भावना छैन, अथवा पनि हुन सक्दैन। यो संविधानले भन्छ। केही मानिसहरूले संविधानमा विघटन गर्ने लेख्या छैन भनेर। विघटन गर्ने किन लेख्या छैन? धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर नयाँ मिति तोक्नेछ नयाँ निर्वाचनका लागि भन्ने व्यवस्था गरेको छ। प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन भन्ने संविधानमा कहीँ लेख्या छ? संविधानको धारा 85 ले भन्छ, 85 ले अगावै विघटन भएमा बाहेक, अगावै विघटन हुने कल्पना त संविधानले गर्यो, अगावै विघटन भएमा बाहेक यस प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ। अगावै विघटन भएमा बाहेक, अगावै विघटन हुँदाखेरि झन्डै 3 वर्षको मात्रै पनि हुँदो रहेछ। अगावै विघटन हुँदा चाहिँ झन्डै 3 वर्षको मात्रै पनि हुँदो रहेछ। त्यसकारण अगावै विघटन भएमा बाहेक अर्को कुनै विकल्प छैन। अर्को कुरा, देशको कार्यकारी अधिकार यो राजनीतिक प्रश्न हो। यो संवैधानिक र कानुनी प्रश्न वास्तवमा होइन, यो राजनीतिक प्रश्न हो। देश कसरी चल्छ, कसरी चलाउनु पर्छ, यो राजनीतिक प्रश्न हो। र यस राजनीतिक प्रश्नलाई कानुनी प्रश्नको रूपमा, संवैधानिक प्रश्नको रूपमा अदालतले इन्टरटेन गरिरहनु भन्दा यसलाई केही भनिरहनु नपर्ने भनेर बर्खास्त गर्नुपर्छ, खारिज गरिदिनुपर्छ। किनभने यो पोलिटिकल डिसिजन हो। यो पोलिटिकल डिसिजनले पोलिटिक्सलाई संविधान सम्मत ढङ्गले लोकतान्त्रिक प्रणालीको राजनीति अन्तर्गत अभ्यासमा अगाडि जान दिनुपर्दछ। त्यसकारण यो त्यसै गरी जान्छ। यो पोलिटिकल डिसिजन हो। यो आवश्यकताको सिद्धान्त अनुसार हो। यो प्रधानमन्त्रीले संविधानका विभिन्न ठाउँमा लेखेको छ। प्रिएम्बलदेखि विभिन्न धाराहरूमा लेखिएको छ। कार्यकारी अधिकार मन्त्री परिषदमा रहनेछ र त्यसको प्रतिनिधित्व प्रधानमन्त्रीले गर्छ। मन्त्री परिषदको निर्णय र सिफारिस प्रधानमन्त्री मार्फत, यद्यपि मन्त्री परिषदको सिफारिस चाहिन्थ्यो कि चाहिँदैन थियो, तर मन्त्री परिषदको सिफारिस सहित, सर्वसम्मत सिफारिस सहित, सर्वसम्मत सिफारिस सहित केही साथीहरूले कतिको उपयुक्त हुन्छ यो विघटन, उपयुक्त होला नहोला, अलिकति छलफल मन्त्री परिषदमा 1-2 जना साथीहरूले उठाउनु भएको थियो। मैले त्यसलाई स्पष्ट पारेपछि साथीहरू सन्तुष्ट हुनुभएको थियो र सर्वसम्मतिले विघटन भएको थियो, सिफारिस भएको थियो। सिफारिस भइसकेपछि र विघटन भइसकेपछि कुन नेताले कसलाई तान्यो, कसको स्वार्थ कता गाँसियो, कसको स्वार्थमा धक्का पर्यो, त्यो बेग्लै कुरा हो। त्यसर्थ यो मन्त्री परिषदको सर्वसम्मत निर्णयका आधारमा प्रधानमन्त्रीद्वारा गरिएको सिफारिसमा राष्ट्रपतिद्वारा भएको विघटन, राष्ट्रपतिको अधिकार र कर्तव्य के हो? हामीले सम्मानित राष्ट्रपति बनेका छौँ। हामीले राष्ट्रपतिमा धेरै अधिकार दिएका छैनौँ, केही अधिकार मात्र दिएका छौँ। यसले, यस संस्था वा यस निकाय वा व्यक्तिले गरेको सिफारिस भनेर तोकिएकोमा बाहेक अन्यत्र सबै काम कारबाही राष्ट्रपतिले
मन्त्री परिषद र प्रधानमन्त्रीको सिफारिसमा गर्नेछ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्नुपर्छ। त्यो कानुन सम्मत छ कि छैन, उपयुक्त छ कि छैन, संविधान सम्मत छ कि छैन, त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिन्छ, राष्ट्रपतिले होइन। प्रधानमन्त्रीको सिफारिस राष्ट्रपतिले अनुमोदन गर्नुपर्छ। नेपालका कानुनविद, केही कानुनविदहरूमाथि दया लागेर आउँछ। केही दुर्मुखाहरू गणतन्त्रको सर्वोच्च संस्था, राष्ट्रको गरिमामय सर्वोच्च संस्थाको मान मर्यादामा तुलेका छन्। तिनीहरू गणतन्त्र विरोधी हुन्। तिनीहरू जनताका छोराछोरी उच्च ठाउँमा पुगेको देख्न चाहँदैनन्। अनि भन्छन् केटाकेटीमा ऊ गाई भैँसी चराउँथ्यो, केटाकेटीमा धुले स्कुलमा पढ्थ्यो, केटाकेटीमा यस्तो श्रम गरेर आएको थियो, केटाकेटीमा डेस्क बेन्च पनि नभएका स्कुलमा पढेको थियो। उनीहरूको दिमागमा के छ भने सामन्तवाद। उनीहरूको दिमागमा दरबार हाई स्कुल, त्रिचन्द्र कलेज उहिले उहिले ती मात्रै थिए नि, त्यसमा पढेको हुनुपर्ने, अथवा दार्जिलिङको सेन्ट जोसेफ पढेको हुनुपर्ने, अथवा अक्सफोर्ड र अरू विश्वविद्यालय पढेका हुनुपर्ने। घाँस दाउरा गरेर उठेको हुन नहुने, गरिबको छोराछोरी माथि उठेको हुन नहुने, गरिबको छोराछोरी सांसद हुने, माननीय, गाउँको जमिनदारले पनि माननीय भन्नुपर्ने गरिबको छोराछोरीलाई। यस्तो व्यवस्था हुन्छ भन्ने तिनका दिमागमा छ। त्यसकारण गरिबका छोराछोरी माननीय भनेको उनीहरूलाई चित्त बुझ्दैन, मन पोल्छ। गरिबका छोराछोरी सम्माननीय भनेको उनीहरूलाई पोल्छ मन। उनीहरूलाई बेलायतको हाउस अफ लर्ड्स जस्तो लर्ड्स मात्रै हुनुपर्ने विभिन्न ठाउँमा यी कमन्सहरू कसरी भए, यी घाँस दाउरा गरेर हुर्किएकाहरू कसरी भए, गाई बाछा गरेर हुर्किएकाहरू कसरी भए, खेतबारी गरेर हुर्किएकाहरू कसरी भए, खाली खुट्टा पैदल हिँडेर पढेकाहरू कसरी भए, माथिल्लो ओहदामा तिनका मन पोल्छ। ती आफै पनि त्यस्तै हुन् भने पनि तिनको सामन्तवादी चिन्तन त्यसले दिँदैन। अर्को कुरा, समाज, मानव समाज भनेको सभ्य समाज हो, चेतनशील मर्यादित समाज हो। त्यहाँ संस्थाहरूको, सम्मानित संस्थाहरूको, यसै त कसैलाई पनि अपमान गर्नु, गाली बेइज्जत गर्नु हाम्रो सभ्यताभित्र पर्दैन। अझ हाम्रो सभ्यता यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवतावाला सभ्यता हो। जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ देवताहरू रमाउँछ। हाम्रो सभ्यता अनेक विदुषीहरूको सभ्यता हो। हाम्रो सभ्यता वीराङ्गनाहरूको सभ्यता हो। हाम्रो सभ्यता मातृदेवो भव, आमा वा महिलाहरू देवी देवता तुल्य छन् भन्ने हो। अब त्यो सभ्यतामाथि हमला भइरहेको छ। केही हण्डीखोर तत्त्वहरूले हाम्रो सभ्यतामाथि हमला गरिरहेका छन्, हाम्रो शिष्ट समाजमाथि हमला गरिरहेछन्, समाजको शिष्टतामाथि हमला गरिरहेका छन्, हाम्रा विभिन्न सम्मानित संस्थाहरूमाथि हमला गरिरहेका छन्। र यो एउटा असभ्य, असहिष्णु, त्यस्तो समाज निर्माण गर्ने अथवा हाम्रो सभ्य समाजका मूल्यहरूलाई ध्वस्त पार्ने प्रयास गरिरहेका छन्। त्यस कुराबाट हामी सजग हुनुपर्दछ र हामीले जनतालाई पनि सजग गराउनु जरुरी छ। मैले अघि भने यस बीचमा विभिन्न भ्रमणहरू भएका छन्। भ्रमणहरूको आदान प्रदान भएको छ चीनसँग, भारतसँग। कसैले प्रश्न उठाउँछन् चीनको फलानु किन आयो? मित्र देशका मान्छे आउँछन्, कुरा गर्छन्, जान्छन्, भलो चिताउँछन्, जान्छन्। भारतका मान्छे किन आए भनेर सोध्छन्, आउँछन्, कुरा गर्छन्, भलो चिताउँछन्, जान्छन्, संवाद गर्छन् हामीसँग। अघि भर्खरै मैले भने परराष्ट्र सचिव नेपाल भ्रमणमा आए गए, भारतका प्रधान सेनापति आए गए,
हाम्रो तर्फबाट पनि त्यस्तै आदान प्रदानहरू भए। भर्खरै केही दिन अगाडिको मात्रै कुरा गरेँ, अघि मैले ऊर्जा सचिवको नेतृत्वमा एउटा टिम गयो, उपलब्धिपूर्ण वार्ता भए। अब 4 दिनपछि, अझ 3 दिनपछि भने पनि भयो। आज 10 तारिक भयो क्या होइन? आज 10 तारिक भयो। 14 तारिकमा हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीजी, मान्य प्रदीप गेवाली भारत भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले हामीले हाम्रो भूभाग समेत सामेल गरेर छापेको नक्सा अथवा नक्सामा छापिएको भूभाग समेतका विषयहरू, विभिन्न विषयहरूमा छलफल गर्नुहुनेछ र हाम्रो भारतसँगको सम्बन्धलाई अझ व्यावहारिक रूपमा सफलतापूर्वक अगाडि बढाउन योगदान गर्नुहुनेछ। हामी यसरी एउटा सफलतापूर्वक अगाडि बढिरहेको समयमा छौँ। अब निर्वाचनमा देश गइसकेका छ। म सम्माननीय अध्यक्षज्यू मार्फत सबैमा आग्रह गर्न चाहन्छु, देशवासीमा आग्रह गर्न चाहन्छु, कुनै भ्रममा, अन्योलमा, अलमलमा पर्ने आवश्यकता छैन। यो लोकतन्त्र, यो संघीय लोकतान्त्रिक गणतन्त्र, यसलाई व्यवस्थित गर्ने र व्यवस्थित ढङ्गले परिचालन गर्ने संविधानलाई व्यवहारमा उतार्ने, कार्यान्वयन गर्ने हाम्रा प्रयास र अभ्यासहरू, तदनुसारका कानुनहरू र त्यस अनुसारका अभ्यासहरू, लोकतन्त्रका अभ्यासहरू अनुसार हामी अगाडि बढिरहेका छौँ। यस देशलाई हामीलाई हाम्रो राष्ट्रिय सार्वभौम सत्ता प्यारो छ, हामीलाई हाम्रो स्वाधीनता प्यारो छ, हामीलाई हाम्रो स्वतन्त्रता प्यारो छ, हामीलाई हाम्रो भौगोलिक अखण्डता प्यारो छ, हामीलाई हाम्रा राष्ट्रिय हितहरूको रक्षा गर्न अगाडि बढ्न सकेकोमा, रक्षा गरेकोमा गौरवान्वित पनि छ र हामी राष्ट्रिय स्वाभिमानलाई माथि उठाउँदै अगाडि बढाउने, देशलाई विकास गर्ने, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने त्यस अभियानमा दृढतापूर्वक अगाडि बढेका छौँ। यो अभियान एउटा दल विशेषको मात्रै अभियान होइन, सरकारको मात्रै अभियान होइन। यो अभियान सरकार र सबै नागरिक समाज, सम्पूर्ण राजनीतिक दलहरू, सबै सङ्घ संस्था संगठनहरू र सिंगै समाजको साझा राष्ट्रिय आकांक्षा हो समृद्ध नेपाल, सुखी नेपाल। त्यसका लागि हामीलाई लोकतन्त्रको रक्षा गर्नु छ, सुदृढीकरण गर्नु छ, कार्यान्वयन गर्नु छ व्यावहारिक रूपमा र अगाडि बढ्नु छ। त्यही दिशामा हामी अगाडि बढिरहेका छौँ। यस दिशामा अगाडि बढ्न म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। भ्रम फिजाउने शक्तिहरू, अल्मल्याउने शक्तिहरू, नेपाललाई बर्बाद पार्न खोज्ने शक्तिहरू क्रियाशील छन्। तिनका भ्रमबाट मुक्त रहन म सबैमा आग्रह गर्न चाहन्छु। भ्रमबाट मुक्त रहौँ र हामी दृढतापूर्वक हाम्रो देशको स्वाभिमान, स्वाधीनता र स्वाभिमानलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्दै र माथि उठाउँदै अगाडि बढौँ। अहिले आगामी निर्वाचनले यस सम्बन्धमा एउटा नयाँ टर्निङ पोइन्ट ल्याइनेछ। दलहरूका बीचमा शुद्धिकरण सम्बन्धी यो एउटा गम्भीर झट्का हो। यसै गरेर अहिले जसरी राजनीतिक दलहरू चल्न खोजेका छन् यसरी होइन, शुद्धिकरणका साथ राजनीतिक दलहरू अब चल्नुपर्दछ। राजनीतिक दलभित्र रहेका अस्वस्थता, अवाञ्छित गतिविधि, विचारहीनता, भिजनहीनता, गन्तव्यहीनता, स्वार्थहरूको खेल, स्वार्थहरूको लडाईँ, यसैलाई राजनीति बनाउने र जनतालाई गुमराहमा पार्ने खालका यस्ता प्रयासहरूलाई किनारा गर्नुपर्छ, असफल बनाउनु पर्दछ र शुद्धिकरणका साथ राजनीतिक दलहरू अब नयाँ जोश जाँगरका साथ नयाँ शुद्धिकरण, नयाँ सुदृढीकरण, नयाँ एकता,
नयाँ गतिका साथ हामी गन्तव्यतर्फ अगाडि बढ्नुपर्छ। अहिले राष्ट्रले लिएको बाटो यही बाटो हो जो बिल्कुल सही छ। आत्मविश्वासका साथ अगाडि बढ्न म आग्रह गर्न सबैलाई चाहन्छु। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।